बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा उन प्रहरीलाई अलर्ट गरिएको छ। विमानस्थलबाटै नेपाल आउने सम्भावना उच्च भएकाले जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रचारपछि उनलाई कालो सूचीमा राख्न भनिएको कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिपेन्द्र घरती छेत्रीले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न गत बिहिबार अनुमति दिएको थियो। कुर्सी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई कप्तानबाट निलम्बन पनि गरिसकेको छ। लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशैभर पक्राउ गर्न पत्राचार गरेको छ। भदौ 6 गते उनी केन्यामा हुने T20 खेलका लागि गएका थिए। त्यहाँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न उनी वेस्ट इन्डिज पुगेका थिए। क्यानले उनलाई निलम्बन गरेपछि लामिछानेले CPL पनि खेल्न पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले CPL छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो लागेको छैन। उनी नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरिने पनि प्रहरीको भनाइ छ। भदौ 5 गते काठमाडौँको एक होटलमा पुर्याएर 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको भन्दै लामिछाने विरुद्ध गत मङ्गलबार प्रहरी वृत्त गौशालामा जारी परेको थियो। जारी परेपछि प्रहरीले सोही दिन पीडितको स्वास्थ्य परीक्षण गराएको थियो। प्रहरीले घटनास्थलबाट प्रमाणहरू जुटाउने काम गरिरहेको जनाएको छ। प्रहरीले काठमाडौँको होटलबाट CCTV फुटेज पनि सङ्कलन गरेछ। उनीहरू काठमाडौँको होटलमा जानुअघि भक्तपुरको नगरकोट स्थित होटलमा पनि पुगेको प्रहरीले जनाएको छ। बलात्कारको आरोप लागेका क्रिकेटर सन्दीप लामिछानेलाई अध्यागमन विभागले कालो सूचीमा राखेको छ। 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको आरोप लागेका उनलाई नेपाल आउन साथ पक्राउ गर्ने गरी कालो सूचीमा राखेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका अनुसार उनी जति बेला पनि नेपाल आउन सक्ने हुँदा उन प्रहरीलाई अलर्ट गरिएको छ। विमानस्थलबाटै नेपाल आउने सम्भावना उच्च भएकाले जिल्ला प्रहरी परिसर काठमाडौँको पत्रचारपछि उनलाई कालो सूचीमा राख्न भनिएको कार्यालय प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी दिपेन्द्र घरती छेत्रीले जानकारी दिए। काठमाडौँ जिल्ला अदालतले उनलाई पक्राउ गर्न गत बिहिबार अनुमति दिएको थियो। कुर्सी जारी भएपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई कप्तानबाट निलम्बन पनि गरिसकेको छ। लामिछाने जुनसुकै स्थानबाट पनि नेपाल आउन सक्ने हुँदा प्रहरीले देशैभर पक्राउ गर्न पत्राचार गरेको छ। भदौ 6 गते उनी केन्यामा हुने T20 खेलका लागि गएका थिए। त्यहाँबाट क्यारेबियन प्रिमियर लिग CPL खेल्न उनी वेस्ट इन्डिज पुगेका थिए। क्यानले उनलाई निलम्बन गरेपछि लामिछानेले CPL पनि खेल्न पाएनन्। गत शुक्रबार उनले फेसबुक मार्फत आफूले CPL छाडेर केही दिनमै नेपाल आउने बताएका थिए। उनले आफूमाथि लागेको आरोपको सामना गर्ने र निर्दोष भएको बताएका थिए। लामिछाने नेपाल कहिले आइपुग्छन् भन्ने टुङ्गो लागेको छैन। उनी नेपाल नफर्किए इन्टरपोलको सहयोगमा उनलाई पक्राउ गरिने पनि प्रहरीको भनाइ छ। भदौ 5 गते काठमाडौँको एक होटलमा पुर्याएर 17 वर्षीय नाबालिकामाथि बलात्कार गरेको भन्दै लामिछाने विरुद्ध गत मङ्गलबार प्रहरी वृत्त गौशालामा जारी परेको थियो। जारी परेपछि प्रहरीले सोही दिन पीडितको स्वास्थ्य परीक्षण गराएको थियो। प्रहरीले घटनास्थलबाट प्रमाणहरू जुटाउने काम गरिरहेको जनाएको छ। प्रहरीले काठमाडौँको होटलबाट CCTV फुटेज पनि सङ्कलन गरेछ। उनीहरू काठमाडौँको होटलमा जानुअघि भक्तपुरको नगरकोट स्थित होटलमा पनि पुगेको प्रहरीले जनाएको छ।